नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 11 मा पुगेको छौं र च्याप्टर 11 मा एनिमल्स विथ हर्न एन्ड टेल भन्ने च्याप्टर रहेको छ। हर्न भनेको के हो त मलाई भन्नुस् त, र टेल भनेको के हो त? हर्न भनेको सिङ हो है त, र टेल भनेको पुच्छर हो। जनावरको सिङ र जनावरको पुच्छर, कुन जनावरको सिङ र पुच्छर हुने गर्छ त? हामी आज त्यसैको बारेमा पढ्छौं है त। सबैले ध्यान दिएर सुन्नु होला। यता हेर्नुस् त के लेखेको छ, सम एनिमल ह्याभ हर्न, हर्न आर अन देयर हेड भनेको छ। के हो त यो भनेको? कुनै जनावरको सिङ हुने गर्छ र सिङ चाहिँ कहाँ हुन्छ त भन्दा सिङ चाहिँ हेडमा हुन्छ है त, सिङ टाउकोमा हुने गर्छ। सम एनिमल ह्याभ टेल, र कुनै जनावरको पुच्छर पनि हुने गर्छ। जसरी पिक्चरमा हेर्नुस् त यो के हो त, यो डियर हो, नेपालीमा मृग भन्छ है त। मृगको पनि के छ, सिङ छ। कहाँ छ त सिङ भन्दा टाउकोमा छ, हेडमा, र यसको पुच्छर पनि छ। हेर्नुस् है त यहाँ सानो पुच्छर देखेको छ। डियरको के हुन्छ त, सिङ पनि हुन्छ, पुच्छर पनि हुन्छ। सम एनिमल ह्याभ बोथ हर्न एन्ड टेल, कुनै जनावरको हर्न र टेल दुवै हुन्छ, र कुनै जनावरको चाहिँ पुच्छर त हुन्छ तर के हुँदैन त, हर्न चाहिँ हुँदैन। आज चाहिँ हामी त्यसैको बारेमा पढ्छौं है त, कुन कुन जनावरको सिङ र पुच्छर दुवै हुने गर्छ, हर्न एन्ड टेल, र कुन जनावरको चाहिँ पुच्छर मात्र हुन्छ त, हर्न हुँदैन त, त्यसको बारेमा आज हामी पढ्छौं है त। सो हेर्नुस् त यता यहाँ के छ, एनिमल हु ह्याभ बोथ हर्न एन्ड टेल भनेको छ। जनावरहरू जसको चाहिँ सिङ पनि हुन्छ र टेल पनि हुन्छ, हर्न पनि छ र पुच्छर पनि छ, दुवै भएको कुन जनावरको हुन्छ त? हेर्नुस् त यहाँ के लेखेको छ, काउ। हामीले देखेकै छौं काउलाई, यहाँ मैले पिक्चरमा पनि हालेको छु। हेर्नु त काउलाई नेपालीमा के भन्छ, गाई भन्छ है त। र गाईको पनि के हुन्छ, सिङ छ। यहाँ हेर्नुस् त टाउकोमा के छ, दुईटा सिङ छ है, र पुच्छर पनि छ। काउको के हुन्छ त, सिङ पनि हुन्छ, पुच्छर पनि हुन्छ। त्यसैगरी अर्को कुन जनावरको हुन्छ त सिङ र पुच्छर दुवै भन्दा बफेलोको है त। हेर्नुस् त नेपालीमा हामीले भैँसी भन्ने गर्छौं, र भैँसीको पनि के हुन्छ, सिङ पनि हुन्छ र पुच्छर पनि हुन्छ है त। यहाँ देख्नु भएको छ सबैले। र अर्को कुन जनावरको हुन्छ भन्दा डियरको, अघि भर्खर हामीले हेर्यौं डियर मृगको पनि के हुन्छ त, दुईटा सिङ पनि छ र पुच्छर पनि छ है त। त्यसैगरी गोट, बाख्रा पनि सबैले देख्नु भएको छ। गोटको पनि के हुन्छ, सिङ पनि हुने गर्छ र पुच्छर पनि हुने गर्छ। त्यसैगरी अरू धेरै जनावरहरू छ जसको सिङ र पुच्छर दुवै हुने गर्छ। अरू पनि हेरौँ है त। हेर्नुस् त यहाँ के लेखेको छ, सिप भयो, एग भयो र राइनोसर। हेर्नुस् त सिपको पनि के हुन्छ त, हर्न पनि छ र सानो पुच्छर पनि छ। हेर्नुस् त यहाँ सिपको पनि के हुन्छ त, भेडाको पनि सिङ पनि हुने गर्छ, हर्न पनि हुने गर्छ र टेल पनि हुन्छ है त। त्यसैगरी एग छ, नेपालीमा हामीले चौरी गाई भन्छौं। चौरी गाईको पनि के छ त, सिङ पनि हुन्छ र त्यसको पछाडि पुच्छर पनि हुन्छ है त। त्यसैगरी अर्को जनावर छ राइनोसर। राइनोसरको पनि के हुन्छ, हेर्नुस् त यहाँ कहाँ छ यसको सिङ, यहाँ छ है त। राइनोसरको पनि सिङ पनि हुन्छ र पुच्छर पनि हुने गर्छ है त। सो हजुरले यो सबै कपीमा एकचोटि लेखिहाल्नुस् है त, भिडियो पज गरेर। के लेख्नुस् त, एनिमल हु ह्याभ बोथ हर्न एन्ड टेल आर काउ, बफेलो, डियर, गोट, सिप, एग, राइनोसर एक्सेट्रा है त। र अर्को छ एनिमल हु ह्याभ नो हर्न बट ह्याभ अ टेल, जनावरहरू जसको चाहिँ सिङ हुँदैन तर पुच्छर चाहिँ हुने गर्छ। कुन जनावर हो त? यता हेर्नुस् त कुन जनावर रहेछ, मैले यहाँ लेखेको छु। एलिफेन्ट छ फर्स्ट नम्बरमा। एलिफेन्ट कुन हो त, यो हो। एलिफेन्टको चाहिँ सिङ हुँदैन है त, यो त दाँत हो है, यसको सिङ चाहिँ छैन तर पुच्छर चाहिँ छ नि है। सो के रहेछ त, कुन चाहिँ जनावरको सिङ चाहिँ हुँदैन तर पुच्छर चाहिँ हुन्छ भन्दा हजुरले के भन्नु पर्यो, पहिला छ एलिफेन्ट है त। हात्तीको के हुन्छ, पुच्छर हुन्छ तर सिङ चाहिँ हुँदैन। त्यसैगरी फक्स भयो। फक्स कुन हो त, यो हो। फक्सको पनि पुच्छर छैन, यो त कान हो यसको, यो दुईटा कान हो, ऊ चाहिँ छैन, सरी हर्न चाहिँ छैन, सिङ छैन, यो दुईटा के हो त, कान हो, र पुच्छर चाहिँ हुन्छ है त। फक्सको के छ, पुच्छर छ तर हर्न चाहिँ छैन, सिङ चाहिँ छैन है त।
त्यसैगरी अर्को छ डङ्की डग डगको पनि के हुन्छ त पुच्छर हुन्छ तर सिङ चाहिँ हुँदैन अरु पनि धेरै जनावर छ जसको पुच्छर हुन्छ तर सिङ चाहिँ हुँदैन के हो त भन्दा डङ्की पिग हर्स माउस एक्सेट्रा है त हामी यसको पनि पिक्चरबाट हेरौँ है हेर्नुस् त एउटा सानो मुसा छ माउस यसको पनि यो दुईटा कान त छ तर यसको सिङ चाहिँ हुँदैन बट यसको के हुन्छ त टेल चाहिँ हुन्छ हर्न छैन तर टेल चाहिँ छ है त त्यसैगरी पिग भयो पिगको पनि सिङ हुँदैन हर्न हुँदैन बट टेल चाहिँ हुन्छ पुच्छर हेर्नुस् त सानो पुच्छर छ त्यसैगरी अर्को के छ त हर्स है त हर्सको पनि के हुन्छ टेल हुन्छ तर हर्न चाहिँ हुँदैन यो के हो त यो पनि दुईटा कान हो यो चाहिँ सिङ होइन है त राम्ररी हेर्नु होला यो चाहिँ दुईटा यसको कान हो हर्सको पनि के हुँदैन त सिङ हुँदैन तर पुच्छर चाहिँ हुन्छ है त त्यसैगरी अर्को छ डङ्की डङ्की पनि हजुरले सुन्नु नै भएको छ डङ्कीको पनि सिङ हुँदैन तर पुच्छर चाहिँ हुन्छ सो के रहेछ त एनिमल जसको सिङ हुँदैन हर्न हुँदैन तर पुच्छर चाहिँ हुन्छ भन्दा एलिफेन्ट भयो फक्स डङ्की डग पिग हर्स माउस एक्सेट्रा है त यो पनि हजुरले कपीमा लेखिहाल्नुस् है र अर्को हेरौँ एनिमल हु हेभ नो हर्न नो टेल एनिमलहरू जसको चाहिँ सिङ पनि हुँदैन र पुच्छर पनि हुँदैन कुन कुन जनावर हुन् त जसको सिङ र पुच्छर दुवै हुँदैन भन्दा हेर्नुस् त यहाँ फ्रग हेर्नुस् त फ्रगको चाहिँ सिङ पनि छैन र यसको पुच्छर पनि छैन त्यसैगरी अर्को बटरफ्लाई पनि हजुरले सबैले सुन्नु नै भएको छ र देख्नु पनि भएको होला यसको पनि के हुँदैन सिङ पनि हुँदैन र पुच्छर पनि हुँदैन है त त्यसैगरी इन्सेक्ट्सहरू भयो क्र्याब भयो हनीबी फ्लाई हेर्नुस् त यहाँ के छ हनीबी छ मौरीको पनि सिङ हुँदैन र पुच्छर पनि हुँदैन त्यसैगरी क्र्याब छ यो हेर्नुस् त यो के हो त क्र्याब हो र क्र्याबको पनि पुच्छर हुँदैन र सिङ पनि हुँदैन है त त्यसैगरी फ्लाई छ यहाँ हेर्नुस् त माखाको पनि के हुँदैन त पुच्छर पनि हुँदैन र सिङ पनि हुँदैन है त र यो पनि हजुरले कपीमा लेखिहाल्नुहोस् है सो आजको लागि यति नै मैले अहिले भर्खर पढाएको चिजहरूलाई हजुरले फेरि रिभाइज गर्नु होला है त सो थ्यांक यू